नमस्कार तथा हार्दिक अभिवादन साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदा जस्तै आज पनि म एउटा नयाँ सामग्री लिएर उपस्थित भएको छु। आशा छ यो सामग्री यहाँहरूलाई सहयोगी हुनेछ। सामग्री सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने तत्काल सब्स्क्राइब गरेर हाम्रो हौसला बढाउने काम गर्नुहुनेछ भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गर्नतर्फ म लाग्दछु। आजको श्रृङ्खलामा नेपालको आधारभूत शिक्षाको कक्षा 4 र 5 मा अनिवार्य विषयका रूपमा रहेको अङ्ग्रेजी विषय कसरी पढाउने, के विषयवस्तुहरू पढाउने र त्यसको मूल्याङ्कन प्रक्रिया के छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म कृपया भिडियो चाहिँ नरोकिकन, नछुटाइकन, स्किप नगरिकन हेर्नुहुनेछ। पक्कै पनि यहाँहरूलाई यो लाभदायी हुनेछ भन्ने मेरो विश्वास छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले निर्दिष्ट गरेका क्राइटेरियाहरूमा आधारित रहेर बनेको आधारभूत तहको पाठ्यक्रम 2078ले कक्षा 4 र 5 मा पढाइ हुने विभिन्न विषयहरूका सन्दर्भमा व्यवस्था गरेको छ। त्यसमध्ये आज हामी चर्चा गर्न गइरहेका छौँ अनिवार्य अङ्ग्रेजी विषयको। कक्षा 4 र 5 मा अङ्ग्रेजी विषयका लागि क्रेडिट आवर 5 र वार्षिक कार्यघण्टा 160 तोकेको छ। अब कुरा गरौँ इङ्ग्लिस ल्याङ्ग्वेज किन चाहिँ विद्यार्थीहरूलाई सिकाउनु पर्छ आधारभूत तहदेखि नै भन्ने सन्दर्भमा। इङ्ग्लिस इज वान अफ द वाइडली युज्ड ल्याङ्ग्वेज युज फर इन्टरनेसनल कम्युनिकेसन। In the modern world, it has become easier than ever before for people to communicate across borders using the English language. English is widely used throughout the world in education, mass media, information and communication technology, ICT, business, tourism, science and medicine. In Nepal, English is a foreign language and has now become a popular language, and it is extensively used in various sectors. It is taught as a compulsory subject throughout the school education. अङ्ग्रेजी भाषा चाहिँ अन्तर्राष्ट्रिय सञ्चारको चाहिँ एउटा भाषा भयो। त्यसै गरी यो चाहिँ विश्वका चाहिँ शिक्षा, सञ्चार, सूचना तथा सञ्चार, टेक्नोलोजी, व्यापार, पर्यटन, विज्ञान तथा प्रविधि, त्यसै गरी औषधोपचार हरेक क्षेत्रमा पपुलर छ। अङ्ग्रेजीमा कुराकानी गर्न चाहिँ अहिलेको जमानामा अनिवार्य जस्तै भइसकेको छ। किनभने आजभोलिका मानिसहरू चाहिँ ग्लोबल्ली चाहिँ त्यति सजिलैसँग कुराकानी गर्न चाहिँ सक्ने प्रविधि आइसकेको छ। त्यसैले संसारभरिका मान्छेहरूसँग सञ्चार गर्नको लागि एउटा कमन ल्याङ्ग्वेज आवश्यक पर्छ। त्यो भनेको अहिलेको सन्दर्भमा अङ्ग्रेजी हो। त्यसैले अङ्ग्रेजी भाषाको महत्त्व ज्यादै बढ्दै गइरहेको छ। सोही सन्दर्भमा विद्यालय तहमा पनि अङ्ग्रेजी भाषाको पठन पाठन अनिवार्य विषयको रूपमा भइरहेको सन्दर्भमा कक्षा 4 र 5 मा अङ्ग्रेजी भाषालाई अनिवार्य गरेर पढाइनुको उद्देश्य चाहिँ यस प्रकार छ। द एम अफ टिचिङ इङ्ग्लिस एट दिस ग्रेड इज टु इनेबल स्टुडेन्ट टु डेभलप बेसिक कम्युनिकेटिभ कम्पिटेन्स सो द्याट दे क्यान युज द ल्याङ्ग्वेज इन रियल लाइफ सिचुएसन। द मेजर फोकस अफ द करिकुलम इज अन बेसिक ल्याङ्ग्वेज स्किल्स सच एज listening, speaking, reading and writing, and thus they are given equal importance. The curriculum therefore incorporates core competencies, skill-wise learning outcomes, language functions, elaboration tables detailing the structure and possible types of tasks, learning facilitation process and assessment procedures. अङ्ग्रेजी भाषा कक्षा 4 र 5 मा चाहिँ पढाइनुको मुख्य उद्देश्य के हो त भन्दाखेरिमा विद्यार्थीहरूलाई आधारभूत कम्युनिकेटिभ कम्पिटेन्सिज भनेको सञ्चार क्षमता विकास गराउने, दैनिक जीवनमा प्रयोग गर्न सक्ने हिसाबले। त्यसैले 4वटा भाषिक स्किलहरू, ल्याङ्ग्वेज स्किलहरू लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ गरेर यहाँ समावेश गरिएको छ। तिनीहरूलाई उत्तिकै महत्त्व दिएको छ। कक्षा 4 र 5 को अङ्ग्रेजी विषयका कम्पिटेन्सिजहरू के हुन्, सक्षमताहरू के हुन् भन्ने सन्दर्भमा कुरा गर्दाखेरि पहिलो छ
Listen and respond to familiar everyday expression in English. B. Comprehend and follow slowly and carefully articulated simple speeches on familiar topics. Number C. Communicate ideas, opinions, and emotions orally in various personal and local situations. चौथो छ respond to basic language functions. पाँचौं, read varieties of simple text on familiar topics for understanding and pleasure. Number 6. F number. Show good control over basic vocabularies. Number G. Write short and simple sentences to create a text. Number H. Be familiar with English sounds and their structures. Number I. Show an understanding of basic English grammar. यसरी कक्षा 4 र 5 मा अंग्रेजी भाषाका सक्षमताहरू चाहिँ 9 वटा रहेका छन्। अब ती कम्पिटेन्सिजहरू चाहिँ विद्यार्थीहरूमा हासिल हुनका लागि के कस्ता क्रियाकलापहरू गराउने भन्ने सन्दर्भमा पाठ्यक्रमले व्यवस्था गरेको छ। यहाँ ग्रेड वाइज लर्निङ आउटकम्सहरूको व्यवस्था गरिएको छ। उपलब्धिहरू जस्तै यहाँ लिसनिङ, पहिलो लिसनिङ छ। लिसनिङमा कक्षा 4 र 5 मा के आउटकम्सहरू हुनुपर्छ भन्ने सन्दर्भमा यहाँ टेबलमा प्रस्तुत गरिएको छ। यहाँ 8 वटा रहेछन् लिसनिङ अन्तर्गत। त्यसै गरी स्पिकिङ अन्तर्गत 10 वटा आउटकमहरू रहेका छन्। रिडिङ अन्तर्गत 9 वटा रहेका छन् कक्षा 4 र 5 मा अंग्रेजी विषयका। त्यसै गरी राइटिङ स्किल अन्तर्गत 12 वटा कक्षा 4 र 5 मा 12 वटा चाहिँ आउटकमहरू अपेक्षा गरिएको छ विद्यार्थीहरूमा डेभलप हुनेछन् भनेर। यी सन्दर्भहरूमा म अहिले डिटेलमा गइनँ। यी सन्दर्भमा डिटेलमा अर्को भिडियोमा हामी चर्चा गरौँला। आजको सन्दर्भ भनेको हाउ टु टिच एन्ड हाउ टु एसेस द स्टुडेन्ट भन्ने सन्दर्भको कुरा हो। त्यतातिरको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। माथिका सबै विषयवस्तुहरूको अध्यापन गराइसकेपछि विद्यार्थीहरूमा डेभलप हुनुपर्ने भनेको त ल्याङ्ग्वेज कम्पिटेन्सिज हो। ल्याङ्ग्वेजले गर्ने कामहरूलाई चाहिँ हामी ल्याङ्ग्वेज फङ्सन भन्छौँ। ल्याङ्ग्वेजले हाम्रो दैनिक जीवनमा, हाम्रो व्यावहारिक जीवनमा के कामहरू गर्न सक्छ त भन्ने कुराहरू। खासमा भाषा शिक्षणको पहिलो स्टेप, पहिलो महत्त्व भनेकै चाहिँ भाषिक कार्यहरूको ज्ञान हो। त्यसैले कक्षा 4 मा र 5 मा अंग्रेजी भाषा शिक्षण गरिसकेपछि विद्यार्थीहरूले के कस्ता ल्याङ्ग्वेज फङ्सन्सहरू चाहिँ डेभलप गर्छन् आफूमा भन्ने कुरा, सिक्छन् भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। कक्षा 4 र 5 मा अंग्रेजी भाषाका ल्याङ्ग्वेज फङ्सन्सहरू, सिक्नुपर्ने ल्याङ्ग्वेज फङ्सनहरू यहाँ चाहिँ 17 वटा छन्। 4 मा 16 वटा रहेछन्, 5 मा 17 वटा। जसअनुसार ग्रिटिङ, इन्ट्रोड्युसिङ एन्ड लिभ टेकिङ, एक्सप्रेसिङ पोसेसन, आस्किङ फर इन्फर्मेसन, रिक्वेस्टिङ एन्ड रेस्पोन्डिङ, एक्सप्रेसिङ क्वान्टिटी, मेकिङ कम्पेरिजन, डिस्क्राइबिङ लोकेसन, स्टेटिङ फ्याक्ट्स एन्ड ट्रुथ्स, गिभिङ डिरेक्सन्स, narrating past events, giving reasons, describing people and places, expressing likes and dislikes, expressing ability, agreeing and disagreeing, talking about future plans। यसै गरी यी सन्दर्भमा कक्षा 4 र 5 मा उस्तै कुराहरू छन्। केही मात्रै अलि फरक 5 कक्षामा अलि बढी केही कुराहरू थप छ। जस्तो कि यहाँ के भनिएको छ भन्दाखेरि डिस्क्राइबिङको सन्दर्भमा कक्षा 4 मा डिस्क्राइबिङ पिपुल एन्ड प्लेसेस भनेको छ भने कक्षा 5 मा डिस्क्राइबिङ पिपुल, प्लेसेस एन्ड थिङ्स पनि थपिएको छ कक्षा 5 मा। अनि कक्षा 5 मा थपिएको अर्को एउटा ल्याङ्ग्वेज फङ्सन भनेको कङ्ग्रेचुलेटिङ एन्ड थ्याङ्किङ, जुन चाहिँ कक्षा 4 मा ल्याङ्ग्वेज फङ्सन अन्तर्गत राखिएको देखिँदैन। कङ्ग्रेचुलेटिङ एन्ड थ्याङ्किङ। यी विषयवस्तुहरूमा पाठ्यक्रमले चाहिँ विषयवस्तुको इलाबोरेसन पनि प्रस्तुत गरेको छ। यहाँ हामी देख्न सक्छौँ
जस्तै ग्रेटिङ, इन्ट्रोड्युसिङ एन्ड लिप टेकिङ ल्याङ्ग्वेज फङ्सन अन्तर्गत के कस्ता एक्सपोनेन्टहरू चाहिँ प्रयोग गर्न सकिन्छ, अनि ती कुराहरू ग्रामर कुन एस्पेक्टबाट चाहिँ प्रस्तुत गर्ने हो, त्यसै गरी ती कुराहरू कहाँबाट डेभलप गर्न सकिन्छ भनेर रिडिङ एन्ड राइटिङ अन्तर्गत तिनीहरूलाई कहाँ प्रयोग गरेर सिकाउन सकिन्छ भन्ने सन्दर्भमा इलाबोरेसन गरेको छ। यो सन्दर्भमा छुट्टै भिडियो लिएर म प्रस्तुत हुनेछु होइन। यहाँ ग्रिटिङ, इन्ट्रोड्युसिङ एन्ड लिप टेकिङ, एक्सप्रेसिङ पोसेसन, आस्किङ फर इन्फर्मेसन, त्यसै गरी रिक्वेस्टिङ एन्ड रेस्पोन्डिङ, त्यसै गरी एक्सप्रेसिङ क्वान्टिटी, मेकिङ कम्पेरिजन, डिस्क्राइबिङ लोकेसन, stating facts and truths, giving directions, narrating past events, giving reasons, describing people and places, expressing likes and dislikes, expressing ability, agreeing and disagreeing, talking about future plans जस्ता एस्पेक्टहरूको चाहिँ यहाँ इलाबोरेसन म्याट्रिक्स प्रस्तुत गरिएको छ। हामी छुट्टै भिडियो लिएर प्रस्तुत हुने नै छौँ, अध्ययन पनि गर्न सकिने भइयो। यो प्रसङ्ग यति नै। अब यसपछि कक्षा 4 र 5 मा अङ्ग्रेजी भाषाको पाठ्यक्रममा तोकिएका सिकाइ उपलब्धिहरू हासिल गर्नका लागि शिक्षण सिकाइ क्रियाकलापको सहजीकरण कसरी गर्ने भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। पाठ्यक्रमले अङ्ग्रेजी भाषा शिक्षणका लागि लर्निङ फेसिलिटेसन प्रोसेसहरू चाहिँ यहाँ इन्डिकेट गरेको छ। जसअनुसार द लर्निङ फेसिलिटेसन process is directly associated with effective teaching and learning. There are many ways of facilitating students' learning which English language teachers can employ in the classroom. They are expected to use a variety of teaching methods and techniques in order to help students learn the language meaningfully and effectively. शिक्षण सिकाइ क्रियाकलापको सहजीकरणका लागि अङ्ग्रेजी भाषाका लागि कक्षा 4 र 5 मा फलो गर्न सकिने विभिन्न प्रिन्सिपल्सहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। पहिलो छ फन एन्ड इङ्गेजमेन्ट। अ ग्रेट वे टु हेल्प स्टुडेन्ट्स लर्न अ ल्याङ्ग्वेज इज टु मेक इट फन। When teachers use activities that engage learners in a fun way, they are more willing to participate in various tasks and activities both inside and outside the classroom. भाषा सिकाइलाई चाहिँ एउटा फन र इङ्गेजमेन्टको एक्टिभिटीका रूपमा चाहिँ युज गर्नुपर्छ भनिएको छ। त्यसै गरी अर्को प्रिन्सिपल भनेको कम्युनिकेटिभ एक्टिभिटिज युज गर्नुपर्छ भन्ने सन्दर्भको कुरा छ। Learning English at this grade is primarily for communication. Thus, an English class should have lots of real-life communicative tasks and activities. सञ्चारात्मक ढङ्गले सञ्चारसँग सम्बन्धित कुराहरू प्रयोग गरेर क्रियाकलापहरू प्रयोग गरेर भाषा शिक्षण गर्नुपर्छ भन्ने मान्यता पाठ्यक्रमले राखेको छ। तेस्रो चाहिँ कम्पोनेन्ट भनौँ एक्सपोजर। एक्सपोजर चाहिँ विद्यार्थीहरूलाई भयो भने भाषा शिक्षण सहज र प्रभावकारी हुन्छ भन्ने कुरा। इफेक्टिभ ल्याङ्ग्वेज लर्निङ डिपेन्ड्स अन द अमाउन्ट अफ एक्सपोजर द स्टुडेन्ट्स गेट, सो द टिचर्स सुड प्रोभाइड एम्पल अपर्च्युनिटिज फर द स्टुडेन्ट्स टु पार्टिसिपेट इन भेरियस इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ एक्टिभिटिज. Teachers need to use English suitable for this level and avoid translation until it is really necessary. विद्यार्थीहरूलाई सकेसम्म बढी एक्सपोजर दिने, अङ्ग्रेजीमा बोलिएका लेखिएका कुराहरू पढ्न सुन्न लगाउने र अङ्ग्रेजी भाषाको नै प्रयोग गर्ने, अत्यन्तै आवश्यक कम्पलसरी नभएसम्म ट्रान्सलेसन चाहिँ विधि नअपनाउने भनिएको छ। अर्को छ पर्सनलाइजेसन। Personalization takes place when activities allow students to use language to express their own ideas, feelings, and opinions. It ensures true communication as learners communicate real information about themselves. आफ्नै बारेका चाहिँ कुराकानीहरू गर्ने सन्दर्भ प्रयोग गरेर भाषा शिक्षण गरियो भने विद्यार्थीहरूले चाँडो सिक्छन् भन्ने कुराहरू छ। विद्यार्थीहरू स्वभावले आफ्नो बारेमा बढी कुरा गर्न
रुचाउँछन्। त्यसैले उनीहरूलाई चाहिँ उनीहरूका आफ्नो विचारहरू, अनुभूतिहरू, तर्कहरू प्रस्तुत गर्ने सम्बन्धित भाषामा, अङ्ग्रेजी भाषामै त्यस्ता अवसरहरू प्रदान गर्नुपर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ भाषा शिक्षणका सन्दर्भमा। त्यसै गरी अर्को छ कन्टेन्ट एन्ड ल्याङ्ग्वेज इन्टिग्रेटेड लर्निङ। भाषा शिक्षणका सन्दर्भमा कन्टेन्ट र ल्याङ्ग्वेज चाहिँ इन्टिग्रेट गरेर सिकाउनुपर्छ भन्ने छ। मिनिङफुल कन्टेन्ट्स रिलेटिङ टु द रियल वर्ल्ड हेल्प लर्नर्स कम्प्रिहेन्ड नट ओन्ली द कन्टेन्ट बट अल्सो द accompanying language. Integrating content and language is a clear departure from mere communication towards a meaningful understanding of the language as a vehicle. वास्तविक जीवनसँग सहचार्य राख्ने, सम्बन्ध राख्ने चाहिँ कन्टेन्टहरू रिलेट गरेर भाषा शिक्षण गर्नुपर्छ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका सन्दर्भमा। यहाँ चाहिँ कन्टेन्ट र ल्याङ्ग्वेजको इन्टिग्रेसन हुनुपर्छ। नेक्स्ट, डाइभर्सिटी इज अ रिसोर्स। Diversity is a resource. Exploiting diversity is a resource in the classrooms with learners from multilingual and multicultural backgrounds helps not only in the teaching and learning process but also in creating social cohesion. Content from diverse contexts establishes the pluralistic concept from first in the classroom and later in the real world. क्लासरुममा भएको यो विविधतालाई पनि स्रोतको रूपमा प्रयोग गरेर अङ्ग्रेजी भाषा शिक्षण गर्न सकियो भने प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा पाठ्यक्रमले डाइभर्सिटी एज अ रिसोर्सलाई पनि टिचिङ एउटा टेक्निकको रूपमा, प्रोसेसको रूपमा, प्रिन्सिपलको रूपमा इन्टिग्रेट गरेको छ। त्यसै गरी अर्को छ म्याक्सिमम युज अफ अडियो भिजुअल एड्स। द युज अफ अडियो भिजुअल एड्स मेक लर्निङ फन एन्ड लाइभली. They can equally contribute for improving pronunciation, communication, and students' confidence. अडियो भिजुअल सामग्रीहरूको अधिकतम प्रयोगले भाषा सिकाइलाई जीवन्त बनाउने, प्रोनाउन्सिएसनहरू इम्प्रुभ गर्न चाहिँ उल्लेख्य योगदान दिने र कम्युनिकेसन एक्टिभिटिजहरूमा चाहिँ विद्यार्थीहरूको कन्फिडेन्स बिल्डअप गर्ने कुरामा योगदान गर्न सक्छ। अर्को छ वार्मथ, लभ एन्ड एफेक्सन। विद्यार्थीहरूलाई माया र स्नेह प्रदर्शन गरेर सिकाउनुपर्छ भन्ने मान्यता। स्टुडेन्ट्स लर्न बेस्ट इन द इन्भाइरोमेन्ट विथ वार्मथ, लभ एन्ड एफेक्सन. द फिलिङ अफ वार्मथ, लभ एन्ड एफेक्सन इन द स्टुडेन्ट्स क्रिएट्स सेफ एन्ड होमली इन्भाइरोमेन्ट इन द क्लासरुम. यसले चाहिँ कक्षामा घरको जस्तै सुमधुर वातावरण सिर्जना गर्छ र सिकाइलाई जीवन्त र प्रभावकारी बनाउँछ भन्ने मान्यता राखिएको छ। अर्को छ लर्निङ थ्रु इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, ICT. With the advent of ICT, language learning has become more accessible to learners. Digital technologies allow learners to access learning materials from anywhere and anytime according to their needs and interests. The effective and efficient use of ICT tools in language pedagogy and learning develops learners' autonomy in different ways. यो सूचना तथा सञ्चार प्रविधिको विकास यति द्रुत गतिले, यति विशाल तरिकाले भइसकेको थियो जहाँबाट पनि जुनसुकै बेला चाहिँ आफूलाई चाहिएको सामग्रीहरूमा पहुँच बनाउन सक्ने अवस्था भएको छ। त्यसैले भाषा शिक्षणको सन्दर्भमा, भाषा सिकाइको सन्दर्भमा पनि यस्ता सामग्रीहरू अधिकतम रूपमा प्रयोग गरेर भाषा शिक्षणलाई, भाषा सिकाइलाई प्रभावकारी र जीवन्त बनाउन सकिन्छ। त्यसैगरी अर्को छ लर्नर अटोनोमी, सिकारुहरूको चाहिँ स्वायत्तता। Students learn better when they have autonomy. The strategies that promote learner autonomy, for example, self-correction, peer correction, and self-learning, should be encouraged. सिकारुहरूले चाहिँ आफूलाई जति स्वायत्त भएको महसुस गर्छन् त्यति नै बढी सिक्छन् भन्ने कुरा छ। त्यसैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफै स्वयंले करेक्सन गर्ने, साथीहरूबाट करेक्सन लिने र आफै सिक्ने वातावरण सिर्जना हुने भएकाले सिकारुहरूलाई स्वायत्तता प्रदान गरिनुपर्छ भन्ने मान्यता पाठ्यक्रमले राखे अनुसार यसरी शिक्षण गर्न सकियो भने अङ्ग्रेजी भाषा शिक्षण प्रभावकारी, दिगो र जीवन्त हुन सक्छ।
अब कक्षा 4 र 5 मा अङ्ग्रेजी भाषा शिक्षणका लागि प्रयोग गर्न सकिने मेथड, टेक्निक्स एन्ड एक्टिभिटिजको सन्दर्भमा कुरा गरौँ। Based on the above mentioned pedagogical principle, teachers can use various methods, techniques, and activities to achieve learning outcomes and develop competencies in students as envisioned by the curriculum. The list below contains some useful examples of methods, techniques, and activities that can be employed in the classroom. First, question answer. Next one, games, demonstration, personalization, think, pair, share, TPS, individual work, pair work, group work, use of picture or flashcards, use of chants and rhymes, role play or dramatization, drilling, storytelling, reading aloud, cue dialogue, use of audios or videos, sentence starters, silent reading, dictation, copying, controlled writing, guided writing, free writing, quizzes, puzzles, etc. क्वेसन एन्सर, गेम्सहरू, डेमोन्स्ट्रेसन, त्यसै गरी पर्सनलाइजेसन, इन्डिभिजुअल वर्क, पेयर वर्क, ग्रुप वर्क, त्यसै गरी युज अफ पिक्चर अर फ्ल्यास कार्ड्स, युज अफ चान्ट्स अर राइम्स, रोल प्ले अर डेमोन्स्ट्रेसन, ड्रिलिङ, स्टोरी टेलिङ, रिडिङ अलाउड जस्ता चाहिँ के भन्छ मेथड्सहरू, टेक्निकहरू, एक्टिभिटिजहरू युज गरेर भाषा शिक्षण, अङ्ग्रेजी भाषा शिक्षणलाई प्रभावकारी बनाउन सकिन्छ भने त्यसै गरी डिक्टेसन, साइलेन्ट रिडिङ, सेन्टेन्स स्टार्टर्स, कपिङ, कन्ट्रोल राइटिङ, गाइडेड राइटिङ, फ्री राइटिङ, क्विजहरू, पजल्सहरू, यस्ता टेक्निक, मेथड्सहरू चाहिँ अप्रोचहरू युज गरेर भाषा शिक्षणलाई प्रभावकारी, दिगो र फलदायी बनाउन सकिन्छ। अब यसरी शिक्षण गरिसकेपछि विद्यार्थीहरूको मूल्याङ्कन पनि गर्नुपर्छ, के कति सिकाइ उपलब्धि भयो भन्ने सन्दर्भमा, होइन। त्यसैले अङ्ग्रेजी भाषा शिक्षणका सन्दर्भमा एसेसमेन्टको लागि बोथ फर्मेटिभ एन्ड सम्मेटिभ एसेसमेन्ट सुड बी क्यारिड आउट टु एसेस स्टुडेन्ट्स लर्निङ। द मेन पर्पज अफ फर्मेटिभ assessment is to improve students' learning. Formal as well as informal assessment strategies will be used in formative assessment. Some tools for formative assessments can be classroom activities and classroom tasks, observation of students' work and performance, homework, project work, oral and written tasks, oral and written tests, unit and trimester examination, self and peer assessment, and so on. Summative assessment will be carried out to determine the learning level of the students. Both internal and external assessment will take the form of summative assessment. विद्यार्थीहरूको मूल्याङ्कन दुई किसिमले गर्न सकिन्छ, एउटा चाहिँ फर्मेटिभ, अर्को चाहिँ समेटिभ, होइन। विद्यार्थीहरूको सिकाइका क्रममा भएका गल्तीहरू सुधार्नको लागि फर्मेटिभ एसेसमेन्ट गर्न सकियो र सिकाइ उपलब्धिको निर्णय गर्नको लागि, मूल्याङ्कन गर्नका लागि समेटिभ एसेसमेन्ट गर्न सकिने भयो। यी दुईवटा व्यवस्थाहरू पाठ्यक्रमले गरेको छ। अब कुरा गरौँ इन्टरनल एसेसमेन्ट। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा कक्षा 4 र 5 मा इन्टरनल एसेसमेन्टको कुरा, यसलाई चाहिँ हामी फर्मेटिभ एसेसमेन्ट पनि भन्न सकिन्छ। इन्टरनल एसेसमेन्ट कन्सिस्ट अफ सेभरल कम्पोनेन्ट्स। अ पोर्टफोलियो अफ इच स्टुडेन्ट सुड बी मेन्टेन बाई द टिचर। पोर्टफोलियो चाहिँ मेन्टेन गर्नुपर्ने कुरा। द पोर्टफोलियो कन्सिस्ट अफ द डिटेल्स अन स्टुडेन्ट्स पर्फर्मेन्स इन डिफ्रेन्ट एसेसमेन्ट एरियाज गिभन इन द टेबल बिलो। तल तालिका दिएको छ, यो तालिकामा दिएअनुसार चाहिँ विद्यार्थीको पोर्टफोलियोको डिटेलहरू मेन्टेन गर्नुपर्ने भयो पोर्टफोलियोमा। द रेकर्ड अफ स्टुडेन्ट्स प्रोजेक्ट वर्क अर अदर प्रुफ अफ द स्टुडेन्ट्स पर्फर्मेन्स सुड बी केप्ट इन देयर पोर्टफोलियोज। विद्यार्थीहरूले गरेका कार्यहरूको विवरण पोर्टफोलियोमा राखिन्छ। द अलोकेसन अफ वेटेज टु इच अफ द एसेसमेन्ट एरियाज विल बी एज स्पेसिफाइड इन द टेबल बिलो। इङ्ग्लिस ल्याङ्ग्वेजको सब्जेक्टमा चाहिँ के छ त भन्दा इन्टरनल एसेसमेन्टको चाहिँ कुराहरू 4वटा आधारमा गर्न सकिने भयो। फर्स्ट अफ अल पार्टिसिपेसन, अन्डर द्याट एटेन्डेन्स क्यारिज 2 and students' performance in teaching and learning activities 2 weightage, total 4. एटेन्डेन्सलाई 2 र
पर्फर्मेन्सलाई चाहिँ 2 गरेर यो पार्टिसिपेसनको वेटेज 4 छ भार। दोस्रो छ रिडिङ एन्ड राइटिङ, इच स्किल क्यारिज 50% वेटेज, टोटल 16 छ। 16 मा रिडिङ र राइटिङको आधी 50-50% भनिएको छ, 8-8। लिसनिङ एन्ड स्पिकिङ अर्को तेस्रो, इच स्किल क्यारिज 50% वेटेज, यसमा 20 टोटल वेटेज 20 छ। यहाँ लिसनिङ र स्पिकिङको 50-50 भनेपछि 10-10, लिसनिङ र स्पिकिङको 10-10, रिडिङ र राइटिङको 8-8, पार्टिसिपेसनमा 4 मध्ये 2 एटेन्डेन्स, 2 चाहिँ पर्फर्मेन्स। त्यसै गरी टर्मिनल टेस्टको 10 वेटेज 10 गरेर जम्मा टोटल वेटेज इन्टरनल एसेसमेन्टको 50, पार्टिसिपेसनको 4, रिडिङ एन्ड राइटिङको 16, लिसनिङ एन्ड स्पिकिङको 20 र टर्मिनल टेस्टको 10 गरेर जम्मा 50 भार छ आन्तरिक मूल्याङ्कनको इन्टरनल एसेसमेन्टको अङ्ग्रेजी भाषामा। नेपालीमा पनि यस्तै छ। भाषाको सन्दर्भमा यो रिडिङ र राइटिङ, लिसनिङ एन्ड स्पिकिङ यसलाई छुट्याएर यसरी गर्ने गरिएको छ। इन्टरनल एसेसमेन्टको लागि एउटा रेकर्ड फर्मको नमुना पनि यहाँ प्रस्तुत गरिएको छ। भिडियो पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अर्को टेबल पनि छ। द स्टुडेन्ट्स स्कोर इन इच अफ द ट्रिमेस्टर एक्जामिनेसन सुड बी कन्भर्टेड टु द वेटेज 5 मार्क्स भनेर यहाँ भनिराखेको छ। अब यसपछि कुरा छ चाहिँ इन्टरनल एसेसमेन्टको चाहिँ एसेसमेन्ट भइसकेपछि कसरी रेटिङ गर्ने सन्दर्भमा यहाँ दिएको छ। यहाँ 1 2 3 4 5वटा रेटिङमा चाहिँ स्केल दिएको छ। रेटिङ स्केल यसका आधारमा चाहिँ रेटिङ गर्नुपर्ने छ। जस्तै बिलो बेसिक भनेको रेटिङ 1 बेसिक, रेटिङ 2 अबोभ बेसिक, रेटिङ 3 प्रोफिसिएन्ट, रेटिङ 4 र एडभान्स रेटिङ 5 र 5वटा रेटिङ स्केलहरू यहाँ तोकिएको छ। अब बिलो बेसिक रेटिङ 1 अन्तर्गत पार्टिसिपेसनमा बिलो 75 अफ एटेन्डेन्स एन्ड भेरी लो पार्टिसिपेसन इन द टास्क, पार्टिसिपेसन अन्तर्गत यो चाहिँ बिलो बेसिक। त्यसै गरी रिडिङ एन्ड राइटिङमा अबोभ, रिडिङ राइटिङ लिसनिङ एन्ड स्पिकिङमा एबल टु एटेम्प्ट भेरी फ्यु टास्क करेक्टली, ज्यादै थोरै कामहरू चाहिँ सही तरिकाले गर्न सकेको, एबल टु एटेम्प्ट भेरी फ्यु टास्क करेक्टली, यिनीहरू चाहिँ बिलो बेसिकमा पऱ्यो। त्यसै गरी 75 देखि 80% एटेन्डेन्स र अ लिटल पार्टिसिपेसन टास्क भयो भने पार्टिसिपेसनमा यो बेसिक 2 भयो। त्यसै गरी रिडिङ राइटिङ लिसनिङ एन्ड स्पिकिङमा 30 देखि 50% चाहिँ दिएका कामहरूमध्ये करेक्टली गरे भने बेसिक अर्थात् रेटिङ 2 मा राख्ने भन्ने कुरा भयो। त्यसै गरी अबोभ बेसिक रेटिङ 3 मा चाहिँ पार्टिसिपेसन अन्तर्गत 80% टु 85% अफ द एटेन्डेन्स, अनि पार्टिसिपेसन इन क्लासरुम एक्टिभिटिज इज सेटिस्फ्याक्टरी, सन्तोषजनक रूपमा सहभागी भएको छ क्रियाकलापहरूमा र 80 देखि 85% चाहिँ एटेन्डेन्स छ भने पार्टिसिपेसनमा चाहिँ के भयो, त्यो अबोभ बेसिक रेटिङ 3 मा पर्यो। त्यसै गरी लिसनिङ स्पिकिङ रिडिङ राइटिङमा एबल टु डु 50% टु 70% अफ द गिभन टास्क करेक्टली, दिएका कामहरूमध्ये 50 देखि 70% कामहरू करेक्टली गर्न सक्ने स्टुडेन्टहरू यतापट्टिको ल्याङ्ग्वेज स्किलहरूमा, र पार्टिसिपेसनमा चाहिँ 80 देखि 85% एटेन्डेन्स र क्लासरुम एक्टिभिटिज सेटिस्फ्याक्टरी भयो भने अब बेसिक अर्थात् रेटिङ 3 मा पर्ने भयो। त्यसै गरी अब प्रोफिसिएन्ट रेटिङ 4 मा पर्ने चाहिँ यो पार्टिसिपेसनमा 85 टु 90% अफ एटेन्डेन्स, त्यसै गरी पार्टिसिपेसन इन क्लासरुम एक्टिभिटिज इज एप्रिसिएबल भयो भने, र उतापट्टि रिडिङ राइटिङ स्पिकिङ लिसनिङमा अब एबल टु डु 70% टु 90% अफ द गिभन टास्क करेक्टली, दिएका काममध्ये 70 देखि 90% जति कामहरू चाहिँ करेक्टली गर्न सक्यो भने त्यो चाहिँ प्रोफिसिएन्ट अर्थात्
रेटिङ फोमा पर्ने भयो। अब एडभान्स लेभलका स्टुडेन्टहरू कस्ता हुन्छन् भन्ने सन्दर्भमा पार्टिसिपेसन अन्तर्गत 90 एन्ड अबोभ एटेन्डेन्स एन्ड पार्टिसिपेसन इन क्लासरुम एक्टिभिटिज इज आउटस्ट्यान्डिङ र रिडिङ राइटिङ स्पिकिङ लिसनिङमा एबल टु डु मोर देन 90% अफ द गिभन टास्क करेक्टली दिएका कामहरूमध्ये 90% भन्दा माथि कामहरू चाहिँ टास्कहरू करेक्टली गर्न सक्यो भने उनीहरू चाहिँ एडभान्स्ड लेभलका अर्थात् रेटिङ 5 प्राप्त गर्ने स्टुडेन्टहरू हुन्छन् भनिएको छ। यो भयो कक्षा 4 र 5 का विद्यार्थीहरूको अङ्ग्रेजी भाषाको इन्टरनल एसेसमेन्टमा प्रयोग गरिने स्ट्राटेजीहरू। अब एक्सटर्नल एसेसमेन्टको लागि के कस्ता चाहिँ कुराहरू प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा कन्टेन्टहरू प्रस्तुत गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। द एक्सटर्नल एसेसमेन्ट विल टेक द फर्म अफ फाइनल एक्जामिनेसन इज बेस्ड अन द रिटन टेस्ट व्हिच कभर्स रिडिङ एन्ड राइटिङ स्किल्स। ग्रामर इज इन्कर्पोरेटेड इन राइटिङ सेक्सन। द टेस्ट फलोज द फलोइङ टेस्ट स्पेसिफिकेसन चार्ट। यहाँ रिडिङ कभर्स 25 marks and writing covers 25 marks. Under reading, assessment of reading skill follows the following structure. Reading 1. One short reading text from textbook with one type of comprehension question that carries 5 marks. 2. Reading 2. One short reading text from textbook with one type of comprehension question that carries 5 marks. दुईटा चाहिँ किताबभित्रका टेक्स्टहरू छोटा छोटा टेक्स्टहरू। अब नम्बर 3 रिडिङ 3 one short reading text not given in the textbook with one type of comprehension question that carries 5 marks. यो किताबमा नदिएको छोटो टेक्स्ट रिडिङ टेक्स्ट। चौथो छ रिडिङ 4 one short reading text not given in the textbook with 2 types of comprehension question that carries 10 marks. यो पनि अनसिन टेक्स्ट हुने भयो, 10 मार्क क्यारी गर्ने भयो। The text type of reading 3 and 4 will be of any 2 forms: story, essay, timetable, schedule, menu, chart, calendar, notice, and letter. The length of the reading text should not exceed 150 words. 150 शब्दभन्दा बढीको टेक्स्ट हुनु भएन। Question type of the reading text will be true, false, fill in the gaps, multiple choice, matching, ordering, and short question answer. Types of items should not be repeated. दोहोऱ्याउनु भएन। There should be at least one reorganization and one simple inferential question in each reading task. Reading task 4 should include the testing of vocabulary. Reading 4 को टेक्स्टले चाहिँ भोकाबुलरी टेस्टिङको आइटम राख्नुपर्छ भनिएको छ। हरेक प्रश्नले 1 मार्क क्यारी गर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ। अब राइटिङ अन्तर्गत पङ्क्चुएसन, कन्ट्रोल राइटिङ, गाइडेड राइटिङ, फ्री राइटिङ र ग्रामर गरेर जम्मा जम्मी चाहिँ 25 मार्कको चाहिँ सामग्रीहरू आइटमहरू यसले क्यारी गर्ने भनिएको छ। ग्रामर 5 मार्क्स। ग्रामरमा चाहिँ आर्टिकल, प्रिपोजिसन, टेन्स, कनेक्टिभ्स, प्रोनाउन्स, एड्जेक्टिभ्स, क्वेसन्स, कम्पेरेटिभ्स एन्ड सुपरलेटिभ्स, एडभर्ब्स, मोडल्स यिनीहरू रहने व्यवस्था पाठ्यक्रमले गरेको छ। राइटिङ अन्तर्गत पङ्क्चुएसनमा अ सर्ट एन्ड सिम्पल प्याराग्राफ कन्टेनिङ 10 पङ्क्चुएसन इरर्स। 10 वटा पङ्क्चुएसन इरर भएको एउटा प्याराग्राफ दिएर करेक्ट गर्न लगाउने भनिएको छ। कन्ट्रोल राइटिङ अन्तर्गत अ सर्ट एन्ड सिम्पल प्याराग्राफ वेयर स्टुडेन्ट्स आर रिक्वायर्ड टु फिल इन विथ द वर्ड्स गिभन इन अ सेपरेट बक्स। द ओमिटेड वर्ड्स सुड बी नाउन, प्रोनाउन, एड्जेक्टिभ, एडभर्ब एन्ड भर्ब्स। एउटा चाहिँ छोटो र साधारण प्याराग्राफ जहाँ चाहिँ विद्यार्थीहरूले छुट्टै बक्समा दिएका शब्दहरूका आधारमा खाली ठाउँ भर्नुपर्ने हुन्छ।
खाली ठाउँमा भर्नुपर्ने शब्दहरू चाहिँ नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्ब, भर्ब हुन्छन् भनिएको छ। अब गाइडेड राइटिङ अन्तर्गत राइटिङ अ सर्ट प्याराग्राफ बेस्ड अन द गिभन क्लुज, टेक्स्ट अर पिक्चर्स। क्लुज दिएर त्यो क्लु भनेको टेक्स्ट पनि पिक्चर पनि हुनसक्छ। प्याराग्राफ लेख्ने 5 मार्क्सको। चौथो छ फ्री राइटिङ, अ पर्सनल लेटर, एन इमेल अर लिभ एप्लिकेसन अर अ प्याराग्राफ डिस्क्राइबिङ अ पिक्चर, प्लेस अर थिङ्स। यसले पनि 5 मार्क क्यारी गर्ने भयो। लेटर, इमेल अथवा लिभ एप्लिकेसन, त्यसै गरी कुनै ठाउँ चित्र वर्णन गरेको प्याराग्राफ 5 मार्क्सको। ग्रामरमा चाहिँ 5 मार्क्सको कुरा छ। मल्टिपल चोइस क्वेसन्स सोधिन्छ ग्रामरबाट, विथ 3 to 4 अल्टरनेटिभ्स कभरिङ एनी 5 अफ द फलोइङ कन्टेन्ट्स विल बी इन्क्लुडेड। आइटमहरूमा आर्टिकल, प्रिपोजिसन, टेन्स, कनेक्टिभ्स, प्रोनाउन्स, एडजेक्टिभ्स, क्वेसन्स, कम्पेरेटिभ एन्ड सुपरलेटिभ्स, एडभर्ब्स एन्ड मोडल्स। यसरी कक्षा 4 र 5 मा अङ्ग्रेजी विषयका सिकाइ उपलब्धिहरूको मूल्याङ्कन यस्ता आधारमा गर्न सकिन्छ भनेर पाठ्यक्रमले निर्धारण गरेको छ। यी स्टेप्सहरू हामीले पछ्यायौँ भने अङ्ग्रेजी भाषा शिक्षण प्रभावकारी, दिगो र जीवन उपयोगी हुनेछ भन्नेमा विश्वास गर्न सकिन्छ। हस् त, आजलाई यति नै गरौँ। आजको सामग्री कस्तो लाग्यो? सकारात्मक सल्लाह, सुझाव र सुधारात्मक उपायहरू समेत कमेन्टमा कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यस्तै सामग्रीहरू लिएर, अझ उपयोगी सन्दर्भ सामग्रीहरू लिएर अन्य श्रृङ्खलाहरूमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अब बिदा माग्नुपर्ने हुन्छ। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन समेत थिचेर नोटिफिकेसन अन गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरी चाहिँ यो सुधारका लागि सकारात्मक कन्स्ट्रक्टिभ सजेसनहरूको सधैँभरि अपेक्षा रहने नै छ। सामग्रीहरू मन परेका छन् भने सेयर गरेर अन्य साथीहरूसँग पुर्याएर सहयोग पनि गरिदिनु हुनेछ भन्ने बेहोरा यहाँहरूमा अनुरोध गर्दै आजको सन्दर्भबाट म बिदा हुन्छु। नमस्कार।